नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तेमेलसिना। आज मिति 2079 साल माघ 15 गते आइतबार, माघ शुक्ल अष्टमी तिथि, तदनुसार जनवरी 29 सन् 2023, नेपाल सम्मत 1143। आज प्रकाशित राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले सरकारी वेबसाइट 5 घण्टासम्म अवरूद्ध भएको विषयलाई प्रमुख प्रसंग बनाएर समाचार प्रकाशित गरेका छन्। गोरखापत्र दैनिकले आफ्नो अग्र पृष्ठमा सरकारी वेबसाइट 5 घण्टा अवरूद्ध शीर्षकमा समाचार प्रकाशित गरेको छ। त्यसैगरी कान्तिपुर दैनिकले सुरक्षाविहीन सरकारी वेबसाइट शीर्षक र अध्यागमनको सर्भर 5 घण्टा ठप्प हुँदा हजारौंको यात्रा अस्तव्यस्त उपशीर्षकमा समाचार प्रकाशित गरेको छ। त्यसैगरी आजको नयाँ पत्रिका दैनिकले सरकारको केन्द्रीय डाटा केन्द्रमा साइबर आक्रमण, करिब 400 सरकारी वेबसाइट डाउन शीर्षकमा समाचार प्रकाशित गर्दा आजको अन्नपूर्ण पोस्ट दैनिकले आफ्नो अग्र पृष्ठमा सरकारी दस्तावेज सुरक्षा जोखिममा शीर्षकमा समाचार प्रकाशित गरेको छ। हामीले सबैभन्दा पहिला कार्यक्रम अखबारमा सरकारी वेबसाइट 5 घण्टा अवरूद्ध शीर्षकको समाचारलाई लिँदैछौ। नेपाल सरकारका वेबसाइट शनिबार 5 घण्टा अवरूद्ध भएका छन्। दिउँसो करिब 12:30 बजेदेखि बेलुका 5:30 बजेसम्म gov.com.np सरकारी वेबसाइट नचल्दा सेवाग्राही मर्कामा परेका छन्। राष्ट्रिय सूचना प्रविधि केन्द्र NITC को सर्भरमा समस्या आउँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय हवाई उडान बढ़ी मात्रामा प्रभावित भएका छन्। विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले शनिबार दिउँसो 12 बजेदेखि आएको प्राविधिक समस्याका कारण 6वटा उडानका झण्डै 800 यात्रुको हवाई यात्रा प्रभावित हुन पुगेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अध्यागमनको सर्भर डाउन भएका कारण विमानस्थलबाट भित्रिने र बाहिरिने यात्रुको यात्रा प्रभावित भयो। समयमै जहाज उड्न नपाएपछि कैयौं कनेक्टिङ फ्लाइट समेत प्रभावित हुन पुगे। यात्रुको सुविधाका लागि म्यानुअल सिस्टम मार्फत यात्रा सहजीकरण गरिएको उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय तर्फका कुनै उडान रद्द नभए पनि नेपाल वायु सेवा निगम, विस्तारा, इन्डिको, फ्लाई दुबई, थाई र एयर इण्डियाले ढिलो गरेर उडान भरेको उहाँले जानकारी दिनुभयो। करिब 2 घण्टासम्म प्राविधिक समस्या समाधान नभएपछि सम्बद्ध मन्त्रालय र विभागसँग छलफल गरेर यात्रुको यात्रा विवरण टिपेर म्यानुअल उडान शुरू गरिएको विमानस्थल स्थित अध्यागमन विभागका प्रमुख वासुदेव घिमिरेले बताउनुभयो। सरकारी वेबसाइट 5 घण्टा अवरूद्ध शीर्षकमा गोरखापत्रले अग्र पृष्ठमा प्रकाशित गरेको समाचारलाई हामीले लियौं। सरकारी वेबसाइट अवरूद्ध सम्बन्धी समाचारलाई आजको कान्तिपुर दैनिकले पनि अग्र पृष्ठमा प्राथमिकता दिएर प्रकाशित गरेको छ। सुरक्षाविहीन सरकारी वेबसाइट अध्यागमनको सर्भर 5 घण्टा ठप्प हुँदा हजारौंको यात्रा अस्तव्यस्त शीर्षकको समाचार छ। सिंहदरबार स्थित रहेको एकीकृत डेटा सेन्टर GIDC अन्तर्गत सञ्चालन हुने 4000 भन्दा धेरै सरकारी वेबसाइट शनिबार दिउँसोदेखि साँझसम्म पटक पटक ठप्प भए। शनिबार भएकाले भारी ट्राफिक जाम पनि थिएन, तर सर्भर डाउन हुँदा अध्यागमन विभाग जस्ता संवेदनशील सेवा अवरूद्ध भए। सेवाग्राहीहरूले चर्को शास्ति बेहोर्नु पर्यो, तर यो समस्या नेपालका लागि नौलो होइन। डिजिटल रूपान्तरणको नीति बनाएको राज्यले कार्यान्वयनलाई कति नजरअन्दाज गरेको छ भने बुझ्न डिजिटल नेपाल फ्रेमवर्क DNF को अल्पत्र अवस्थालाई हेरे पुग्छ। सार्वजनिक सेवा प्रवाहलाई रूपान्तरण गर्न 4 वर्ष अघि सन् 2019 मा डिजिटल नेपाल फ्रेमवर्क DNF पारित भएको थियो, जसलाई कार्यान्वयन गर्न संस्थागत संरचना बनेको थियो। प्रधानमन्त्री अध्यक्ष र संचार मन्त्री उपाध्यक्ष रहेको समितिमा सार्वजनिक सेवा दिने सबै मन्त्रालयका मन्त्रीहरूलाई राखिएको पनि थियो, तर आजका दिनसम्म उक्त कार्य अल्पत्र छ। सुरक्षाविहीन सरकारी वेबसाइट शीर्षकमा अध्यागमनको सर्भर 5 घण्टा ठप्प हुँदा हजारौंको यात्रा अस्तव्यस्त उपशीर्षक रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयको सर्भरमा समस्या हुँदा शनिबार 11 वायु सेवाका उडान प्रभावित भए, जसले अन्तर्राष्ट्रिय
जीटीए तर्फ हजारौंको यात्रा अस्तव्यस्त भयो। सुरक्षाविहीन सरकारी वेबसाइट शीर्षक दिएर आजको कान्तिपुरमा खबर प्रकाशित छ। यसै प्रसंगलाई आजको नयाँ पत्रिका दैनिकले पनि अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। सरकारको केन्द्रीय डाटा केन्द्रमा साइबर आक्रमण, करिब 400 सरकारी वेबसाइट डाउन। साइबर विज्ञहरूका अनुसार धेरै सेवाग्राही रहेका संस्थाको सर्भरमा यस्तो हुने आक्रमण मुख्यतः दुई किसिमका हुन्छन्। पहिलो सर्भर डाउन गराएर सेवा रोक्ने र दोस्रो सर्भर नै क्र्याश गराउने। नेपालमा शनिबार भएको साइबर आक्रमण पहिलो किसिमको हो भनेर आजको नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ भने विभिन्न उपशीर्षकहरू समेत रहेका छन्। संस्थागत संरचना कमजोर हुँदा साइबर सुरक्षा फितलो भयो भनेर आनन्दराज खनाल, उहाँ पूर्व वरिष्ठ निर्देशक हुनुहुन्छ, नेपाल दूरसञ्चार प्राधिकरणका, उहाँको भनाईलाई यहाँ नयाँ पत्रिकाले उद्धृत गरेको छ। शनिबार सरकारी वेबसाइटमा भएको आक्रमणले आईसीटीमा हाम्रो कमजोर धरातलको उजागर गरेको छ। ह्याक हो वा आन्तरिक प्राविधिक समस्या हो वा डस अट्याक हो, त्यो अध्ययनले देखाउला। तर आजको घटनाले हाम्रो आईसीटीका संस्थागत संरचना निकै कमजोर रहेको देखाएको छ। 1.5-2 घण्टासम्म अन्तर्राष्ट्रिय उडान समेत प्रभावित हुनु भनेको हामीसँग थप विकल्प नै रहन्छ भन्ने पनि हो। यसले अन्तर्राष्ट्रिय बेइज्जत गरेको छ भनेर आनन्दराज खनाल, जो पूर्व वरिष्ठ निर्देशक हुनुहुन्छ नेपाल दूरसञ्चार प्राधिकरणका, उहाँको भनाईलाई उद्धृत गरिएको छ। त्यसै गरी मन्त्रालय र विभाग तथा निकायका एकमात्र आधिकारिक सरकारी डेटा केन्द्रका रूपमा काम गर्ने जीआईडीसीमा भएको आक्रमणले आईसीटीमा रहेको कमजोर धरातल उजागर गरेको विज्ञहरूको भनाई भनेर पनि उद्धृत गरिएको छ। डेटा सुरक्षित छ। रमेश पोखरेल, प्रवक्ता, राष्ट्रिय सूचना प्रविधि केन्द्र। हाम्रा साइटमा विदेशबाट अत्याधिक भिजिटर ल्याएर साइट डाउन गरिएको थियो। पछि हामीले विदेशबाट हेर्न नमिल्ने बनाएपछि समस्या समाधान गर्यौं। कुन देशबाट भयो भन्नेमा अब भोलि आइतबारदेखि अनुसन्धान शुरू गर्छौं। सरकारी वेबसाइट डाउन भएको मात्र हो, तर कुनै पनि सरकारी डेटा लस भएको छैन। रमेश पोखरेल, जो प्रवक्ता हुनुहुन्छ राष्ट्रिय सूचना प्रविधि केन्द्रको, प्राविधिक टोलीले अध्ययन गर्दै साइबर सुरक्षाको कमजोरीका कारण यस्तो आक्रमण भएको आशंका गरिएको छ। अचानक एकैपटक सर्भर नै डाउन हुने गरी भएको डस अट्याकको वास्तविक समस्याबारे भने प्राविधिक टोलीले अध्ययन थालेको छ। सूचना तथा प्रविधि मन्त्रालयका प्रवक्ता सेवन्तक पोखरेलले यस समस्याको विषयमा प्राविधिक टोलीले अध्ययन गरिरहेको बताउनुभयो। त्यसै गरी अन्तर्राष्ट्रिय उडान 2 घण्टासम्म डिले उपशीर्षक रहेको छ। साइबर आक्रमणको सबैभन्दा ठूलो असर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको थियो। अध्यागमन विभागको वेबसाइट डाउन भएपछि उडान प्रभावित हुन पुगे। अध्यागमन विभागको सर्भर डाउन हुँदा अन्तर्राष्ट्रिय उडान 2 घण्टासम्म डिले भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले बताउनुभयो। राहदानीदेखि ड्राइभर लाइसेन्ससम्मको सर्भरमा पटक पटक समस्या अर्को उपशीर्षक रहेको छ। सरकारी निकायले सेवा प्रवाह सहज बनाउन प्रविधिको प्रयोगलाई प्राथमिकता दिइरहँदा यसले समस्या पनि बढ़ाउन थालेको छ। अनलाइन मार्फत सेवा दिने सरकारी कार्यालयका वेबसाइट तथा सर्भरमा बारम्बार समस्या आउँदा सेवा प्रभावित हुँदै आएका छन्। सरकारको केन्द्रीय डाटा केन्द्रमा साइबर आक्रमण, करिब 400 सरकारी वेबसाइट डाउन शीर्षकमा आजको नयाँ पत्रिकाले प्रकाशित गरेको समाचारलाई हामीले लियौं। त्यसैगरी आजको अन्नपूर्ण पोस्ट दैनिकले पनि सरकारी दस्तावेज सुरक्षा जोखिममा शीर्षक दिएर समाचार प्रकाशित गरेको छ। सरकारको सर्भर शनिबार दिनभर पटक पटक डाउन भएको छ, जसका कारण सरकारी दस्तावेज सुरक्षामा जोखिम देखिएका छन्। सरकारी डेटा चोर्ने उद्देश्यका साथ विदेशी ह्याकरले आक्रमण गरेको राष्ट्रिय सूचना केन्द्रका सहायक निर्देशक रमेश प्रसाद पोखरेल बताउनुहुन्छ। विदेशी ह्याकरहरूले पटक पटक अट्याक गरिरहेका छन्, जसका कारण केन्द्रीय सर्भर डाउन भइरहेको छ। पोखरेलले अन्नपूर्ण पोस्टसँग भन्नुभयो, डेटा चोरी नहोस् भनेर हाम्रा प्राविधिकहरू सर्भर सुरक्षाका लागि निरन्तर खटिरहनु भएको छ। कुन देशबाट ह्याकरको आक्रमण भयो भन्ने अहिले नै नखुलेको उहाँले बताउनुभयो। यस विषयमा अध्ययन भइरहेको छ। भोलि आइतबारसम्म विस्तृत विवरण आउँछ। उहाँले भन्नुभयो,
पछिल्लो पटक मध्याह 12 बजेतिर आक्रमण गरेको केन्द्रका एक कर्मचारीले बताउनुभयो। त्यससँगै डाउन भएको सर्भर झण्डै 5 घण्टापछि रिकभर भएको थियो। फेरि साँझ 7 बजे ह्याकरको आक्रमणकै कारण बन्द भएको कर्मचारीको भनाइ छ। सरकारी दस्तावेज सुरक्षामा जोखिम शीर्षकमा आजको अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। यसपछि भने हामी आजको राजधानी दैनिकले प्रकाशित गरेको खबरलाई लिँदैछौ। नागरिकता पुनर्प्राप्ति प्रक्रियामा जाँदै रवि शीर्षकको समाचार रहेको छ। निवर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने नागरिकता पुनर्प्राप्तिको प्रक्रियामा अगाडि बढ़नु भएको छ। अहिले सर्वोच्चले नेपाली नागरिकता पुनर्प्राप्तिको प्रक्रिया अपनाउनु पर्ने फैसला गरेसँगै लामिछानेले नेपाली नागरिकता पुनर्प्राप्तिको प्रक्रियामा जाने तयारी गर्नु भएको हो। नागरिकता पुनर्प्राप्तिको प्रक्रियामा जाँदै रवि शीर्षकमा आजको राजधानी दैनिकले खबर प्रकाशित गरेको छ। त्यस्तै आजको नेपाल समाचार पत्रले राजनीतिक विकल्प र न्यायको सर्वोच्चता स्थापित शीर्षकमा समाचार प्रकाशित गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई उहाँको संघीय सांसद पद तथा गृहमन्त्रीको जिम्मेवारीबाट अपदस्थ हुने गरी सर्वोच्च अदालतले शुक्रबार फैसला सुनाएपछि एकसाथ 2 तथ्य स्थापित भएका छन्। कार्यपालिकाको ठूलो पदमा रहेको व्यक्तिमाथि पनि कानूनी कारवाही हुन्छ र जनताको मन जित्ने गरी राजनीति गर्ने हो भने 6 महिनामै बिना हत्या हिंसा सत्तामा पुग्ने बाटो निर्माण हुन सक्छ। गृहमन्त्री रहेका रासोपा अध्यक्ष लामिछाने कारवाहीमा परेपछि एकसाथ 2 तथ्य स्थापित भएका छन्। लामिछानेले नागरिकता जस्तो संवेदनशील विषयमा जानी राज्य र जनतालाई ठगेका कारण उहाँमाथि फौजदारी मुद्दा चल्नुपर्छ भन्ने भनाई एक थरीको छ भने अर्का थरीले सानो कानूनी छिद्र देखाएर देशमा परिवर्तनको अहिंसात्मक आन्दोलन अघि बढ़ाउने राजनीतिक विकल्प स्थापित गर्ने व्यक्तिलाई पुनः उपनिर्वाचन गरी जिम्मेवारीमा ल्याउनुपर्छ। यसैबीच सत्तारूढ़ दल नेपाल कम्युनिष्ट पार्टी एमालेका अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेवाङले कसैले कुनै पनि प्रकारको विचलनको त्रास पाल्नु पर्दैन, हरेक समस्या संविधान अनुसार नै समाधान हुने गर्दछन् भन्नुभएको छ। राजनीतिक विकल्प र न्यायको सर्वोच्चता स्थापित शीर्षकमा आजको नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। त्यस्तै आजको नागरिक दैनिकले अग्र पृष्ठमा विवादित अर्याललाई रासोपाको नेतृत्व शीर्षकमा समाचार प्रकाशित गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको स्थापनाको 7 महिनामै नेतृत्व फेर्नुपर्ने अवस्थामा पुगेपछि विवादित व्यक्तिलाई ल्याइएको छ। नागरिकता विवाद मुद्दामा शुक्रबार सर्वोच्च अदालतले संस्थापक सभापति रवि लामिछानेको विपक्षमा फैसला गरेपछि उहाँले सम्हालेका पदहरू स्वतः बदर भएका थिए। त्यस लगतै बसेको रासोपाको आकस्मिक बैठकले पार्टी उपसभापति डोल प्रसाद अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी तोकेको हो। शुक्रबार राति बसेको रासोपा संसदीय दलको बैठकले दलको नेतामा पनि अर्याललाई नै चयन गरेको विज्ञप्ति मार्फत पार्टी महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले जनाउनु भएको छ। सर्वोच्चबाट भएको फैसला कार्यान्वयन हुँदा पार्टी सभापति पद र संसदीय दलको नेता रिक्त हुन गएकाले अर्को व्यवस्था नभएसम्मका लागि कार्यवाहक सभापतिको जिम्मा अर्याललाई दिएको विज्ञप्तिमा उल्लेख छ। नेतृत्वमा पुगेका अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री समेत हुनुहुन्छ। उहाँ समानुपातिक निर्वाचनबाट सांसद बन्नु भएको हो। विवादित अर्याललाई रासोपाको नेतृत्व शीर्षकमा आजको नागरिक दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा केही बेर विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजी मा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा CUG सेवा लागू गरिसकेको छ। CUG मा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा SMS गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्रपत्रिकामा भएका बाँकी प्रसंगहरू नजिकिने आधार खोज्दै दाहाल देउवा शीर्षकमा आजको कान्तिपुर दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। विभिन्न कालखण्डमा उतार चढ़ाव बीच गुज्रेका प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवा पुनः नजिक हुने आधारको खोजीमा हुनुहुन्छ। गठबन्धन भत्किदा समेत आरोप प्रत्यारोपमा नलागेका उहाँहरू प्रधानमन्त्री पदलाई लिएर टुटेको विश्वास जोड्ने सामुन्ने रहेको राष्ट्रपति निर्वाचनलाई उपयोग गर्ने रणनीतिमा हुनुहुन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले अघि सारेको पात्रलाई राष्ट्रपति हुन नदिने रणनीति बनाएर कांग्रेसले सरकारलाई पुस 26 मा विश्वासको मत दिएको थियो। प्रधानमन्त्री दाहाल पनि कांग्रेसले विश्वासको मत दिइसकेपछि परिस्थितिमा बदलाव आएको भन्दै राष्ट्रिय सहमतिको कार्ड मार्फत गैर एमालेलाई राष्ट्रपति बनाउने प्रयासमा लागेको नेताहरूको भनाइ छ। नजिकिने आधार खोज्दै दाहाल देउवा शीर्षक आजको कान्तिपुरमा खबर प्रकाशित छ। त्यस्तै आजको नागरिक दैनिकले पनि आफ्नो अग्र पृष्ठमा एमालेसँग दूरी बढ़ाउने माओवादी संकेत शीर्षक दिएर समाचार प्रकाशित गरेको छ। अबको क्रममा हामी यसै समाचारलाई लिँदैछौ। एक महिना अघि सरकारको नेतृत्वमा पुगेको माओवादी केन्द्रले एकपछि अर्को गर्दै सत्ता साझेदार एमालेसँग टाढिने संकेत गरेको छ। प्रधानमन्त्री र प्रतिनिधि सभाको सभामुख आलो पालो नेतृत्व गर्ने र नयाँ राष्ट्रपति एमालेलाई दिने समझदारी गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पुस 10 गते प्रधानमन्त्री नियुक्त हुनु भएको थियो। तर पछिल्लो समय माओवादीले राष्ट्रपति साझा पद भएको बताउँदै त्यसमा राष्ट्रिय सहमति हुनुपर्ने प्रस्ताव अघि सार्दै आएको छ। प्रधानमन्त्री नियुक्तिदेखि प्रतिनिधि सभाको सभामुख र उपसभामुख निर्वाचनसँगै प्रमुख राजनीतिक दलहरूको ध्यान नयाँ राष्ट्रपति निर्वाचनमा केन्द्रित भएको छ। एमालेसँग दूरी बढ़ाउने माओवादी संकेत शीर्षकमा आजको नागरिक दैनिकले प्रकाशित गरेको समाचारलाई हामीले लियौं। त्यस्तै आजको राजधानी दैनिकले पनि आफ्नो अग्र पृष्ठमा कांग्रेसलाई माओवादीकै भर शीर्षकमा खबर प्रकाशित गरेको छ। आगामी फागुनमा हुने राष्ट्रपति निर्वाचनका लागि मुख्य 4वटा दलबाट 8 आकांक्षी देखिएका छन्। चौथो कार्यकालका लागि तेस्रो राष्ट्रपति चयन गर्न निर्वाचन आयोगले आगामी 25 फागुनमा निर्वाचन तयारी गरिरहँदा सो पदमा 4 दलबाट 8 आकांक्षी देखिएका हुन्। प्रतिनिधि सभाको ठूलो दल नेपाली कांग्रेस, दोस्रो दल नेकपा एमाले र तेस्रो दल नेकपा माओवादी केन्द्र र एमालेबाट अलग भएर संसदमा 10 सीट जितेको नेकपा एकीकृत समाजवादीले नयाँ राष्ट्रपतिका लागि आफ्ना दावी गर्दै आएका छन्। कांग्रेसलाई माओवादीकै भर शीर्षकमा आजको राजधानी दैनिकले खबर प्रकाशित गरेको छ। गैर आवासीय नेपालीको माग र रवि प्रकरण फरक गोर्खापत्र दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचार हो। यो सर्वोच्च अदालतको उत्प्रेषणको आदेश अनुसार रवि लामिछानेको नेपाली नागरिकता प्रकरणमा प्रतिनिधि सभा सदस्य पद खारेज भई अन्य पदबाट पनि लामिछाने वञ्चित भएपछि गैर आवासीय नेपाली सशंकित बनेका छन्। तर गैर आवासीय नेपालीले माग गर्दै आएको नागरिकताको अधिकार र लामिछाने विरूद्धको रिटमा भएको सर्वोच्चको आदेशको प्रकृतिमा ठूलो अन्तर रहेको छ। गैर आवासीय नेपाली संघले गैर आवासीय नेपालीका लागि राजनीतिक अधिकार बिना आर्थिक र सांस्कृतिक अधिकार मात्र रहेको नेपाली नागरिकता माग गर्दै आएको छ। त्यसमा गैर आवासीय नेपाली बसोबास गर्दै आएको देशको नागरिकता पनि कायम रहनुपर्ने अर्थात दोहोरो नागरिकताको अधिकार समावेश छ। तर सर्वोच्च अदालतले संवैधानिक इजलासबाट शुक्रबार गरेको आदेश अनुसार राजनीतिक अधिकारको विषय बढ़ी केन्द्रित रहेको छ। लामिछानेले नेपाली नागरिकता परित्याग गरी अमेरिकाको ग्रीन कार्ड लिएर अमेरिकाकै राजधानीमा पर्यटकीय भिसामा नेपाल आउनु भएको र उहाँले अमेरिकाको नागरिकता परित्याग नगरी तथा पहिले परित्याग गरेको नेपाली नागरिकताकै आधारमा नेपाली राजधानी लिएपछि समस्या
भएको हो। गैर आवासीय नेपालीको माग र रवि प्रकरण फरक शीर्षकमा गोरखापत्र दैनिकमा खबर प्रकाशित छ। सुदूरपश्चिम प्रदेशको समाचार रहेको छ। गोरखापत्र दैनिकले आफ्नो भित्री पृष्ठमा प्रकाशित गरेको विश्वासको मत अझै अनिश्चित शीर्षक रहेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले प्रदेश सभाबाट विश्वासको मत लिने तिथि मितिको अझै टुङ्गो लाग्न सकेको छैन। सरकार गठनमा सहयोग गरेको नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिन नसक्ने कुरा राखेपछि विश्वासको मत लिने मितिको टुङ्गो लाग्न नसकेको हो। विश्वासको मत अझै अनिश्चित शीर्षकमा गोरखापत्रले प्रकाशित गरेको समाचारलाई हामीले लियौं। आजको कान्तिपुर दैनिकले आफ्नो भित्री पृष्ठमा विमान दुर्घटनापछि यात्रु घटेकाले छानबिन छिटो टुंग्याउन माग शीर्षकको समाचार प्रकाशित गरेको छ। नवनिर्मित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवनमा आन्तरिक प्रस्थानद्वार अघि उति साह्रो भीड़ छैन। फाटफुट्ट विदेशी पर्यटक देखिन्छन्। विमानस्थलको पार्किङमा यात्रु कुर्ने ट्याक्सीको संख्या घटेको छ। ट्याक्सी चालक निराश देखिन्छन्। विमानस्थलका कर्मचारीको अनुहारमा उद्घाटनका बेला जस्तो चमक छैन। माघ 1 मा यति एयरलाइन्सको एटीआर जहाज दुर्घटना पछिको परिदृश्य हो यो। यति बेला पोखराबाट हवाई यात्रा गर्नेको संख्या घटेको छ। विमानस्थलको तथ्याङ्कले पनि पोखरामा जहाजबाट यात्रा गर्नेको संख्या घटेको देखाएको छ। दुर्घटना अघि पोखराबाट प्रतिदिन 48 वटासम्म उडान दोहोरो हुने गरेको विमानस्थल सञ्चालक प्रमुख एवं उपनिर्देशक जसुदा सुवेदीले जनाउनुभयो। दुर्घटना पछि 26 सम्म झरेको छ। पुस 29 मा 48 उडान हुँदा पोखरामा 1400 यात्रु भित्रिनु भएको थियो र यहाँबाट 1329 यात्रु बाहिरिएका थिए। माघ 9 मा 26 उडान हुँदा पोखरामा 466 यात्रु भित्रिए भने 561 बाहिरिए। विमान दुर्घटनापछि यात्रु घटेकाले छानबिन छिटो टुंग्याउन माग शीर्षकमा कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। आजको नयाँ पत्रिका दैनिकले आफ्नो भित्री पृष्ठमा दराजमै थन्किन्छन् हवाई दुर्घटना छानबिन आएका प्रतिवेदन शीर्षकमा समाचार प्रकाशित गरेको छ। तारा एयरको जहाज मुस्ताङमा दुर्घटना भएको 8 महिना पुग्दा पनि दुर्घटना जाँच आयोगले अझै प्रतिवेदन बुझाएको छैन। 15 जेठमा पोखराबाट जोमसोमतर्फ उडेको ताराको ट्विन एटर जहाज थासाङ 2 सानो सरेमा दुर्घटना हुँदा चालक दलसहित 12 जनाको मृत्यु भएको थियो, तर प्रतिवेदन अझै सार्वजनिक भएको छैन। दराजमै थन्किन्छन् हवाई दुर्घटना छानबिन आएका प्रतिवेदन शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले प्रकाशित गरेको समाचारलाई हामीले लियौं। यसपछि भने अन्नपूर्ण पोस्ट दैनिकले प्रकाशित गरेको समाचारलाई हामीले लिँदैछौं। बजेटको अर्धवार्षिक समीक्षा माघ अन्तिम साता शीर्षकको समाचार रहेको छ। आर्थिक वर्ष 2079-80 को बजेटको अर्धवार्षिकी समीक्षा माघको अन्तिम साता गरिने भएको छ। अर्थ मन्त्रालयले चालू आर्थिक वर्षको बजेटको अर्धवार्षिकी समीक्षाको तयारी थालेको छ। अर्धवार्षिकी समीक्षा गर्न मन्त्रालयले बजेट तथा कार्यक्रम महाशाखा प्रमुख रितेश साकेको नेतृत्वमा समिति बनाएको छ। बजेटको अर्धवार्षिकी समीक्षा माघ अन्तिम साता शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। त्यस्तै आजको गोरखापत्र दैनिकले भित्री पृष्ठमा लप्सीफेदीको सब स्टेशन निर्माणमा अवरोध कायमै शीर्षकमा समाचार प्रकाशित गरेको छ। नेपाल विद्युत प्राधिकरणले काठमाडौँको शंखरापुर नगरपालिका 3 स्थित बोजिनीमा बनाउन लागेको लप्सीफेदी सब स्टेशन निर्माणको काम अझै शुरू हुन सकेको छैन। 5 वर्ष अघि कानून सम्मत जग्गा अधिकरण भइसकेको र निर्माण ठेक्का समेत भइसकेको सो आयोजनाको निर्माण स्थल नै स्थानान्तरणको माग राखेर स्थानीयवासीले अवरोध गर्दा आयोजना निर्माणको काम ठप्प छ। लप्सीफेदी सब स्टेशन निर्माणमा अवरोध कायमै शीर्षकमा आजको गोरखापत्र दैनिकले खबर प्रकाशित गरेको छ। पत्रपत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै आजको अखबार कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने उत्तम पाण्डेलाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ।